पुनः स्वागत छ साथीहरू, यहाँ लल्यान कोरियन ल्याङ्ग्वेज च्यानलमा। साथीहरू, हामीले यस च्यानलबाट विशेष गरी कोरियन भाषा सिकिरहेका छौँ। आज हामी नम्बर पढ्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। तर कोरियन भाषामा जम्मा दुई प्रकारको नम्बरहरू हुन्छन्, सिनो कोरियन नम्बर र पुरै ओरिजिनल कोरियन नम्बर। अर्थात् सिनो भनेको चाइनिज कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर। आज हामी सिनो चाइनिज कोरियन नम्बर पढ्न गइरहेका छौँ। यहाँ तपाईँले हाम्रो यहाँ देख्न सक्नुहुन्छ, एक दुई यतापट्टि छ भने यहाँ कोरियनमा लेखेको छ भने यसलाई नै नेपालीमा अर्थ लगाइएको छ। सकेसम्म नेपालीमा पढ्ने कोसिस नगर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मात्र हेर्नुहोला। यदि नेपालीमा पढ्ने बानी बसाल्नुभयो भने तपाईँहरूलाई कोरियन पढ्न अलिक गाह्रै नै हुन्छ। सो प्लिज सकेसम्म कोरियन भाषा पढ्ने प्र्याक्टिस गर्नुहोला। एकलाई चाहिँ इल, दुई ई, तिनलाई सम, चार चाहिँ सा, पाँच ओ, युक छ, सात आठ, सरी सात छिल, आठलाई फाल, नौलाई खु अनि दसलाई सिप। यदि तपाईँहरूले 10 सम्म कण्ठ पार्नुभयो भने अगाडि 100 सम्म तपाईँहरूलाई म यहाँ सिकाइदिँदैछु। तपाईँहरू पनि सित्तैमा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लेन कोरियन ल्याङ्ग्वेज नेपाली च्यानललाई अनि घन्टीको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरसम्म पुगोस्। अब 10 त पढ्यो तर 20 चाहिँ कसरी लेख्ने भन्ने लागिरह्यो होला तपाईँहरूलाई। 20लाई चाहिँ साथीहरू इसिप भन्छ है, 20लाई चाहिँ इसिप भन्छ। इसिप चाहिँ कसरी लेख्ने भन्दाखेरि सुरुमा तपाईँहरूले ई अनि सिप, इसिप भनेको चाहिँ 20 हो। इसिप इसिप भनेको 20, अर्थात् दुईवटा 10, दुईवटा 10 भन्छ। त्यसै गरी सामसिपलाई चाहिँ तिनवटा 10, तिनवटा 10 चाहिँ कसरी लेख्ने, यो ई भयो अनि तलबाट ल्याइएको यो सिप, ई र सिप मिलाएर ई सिप भएको छ है साथीहरू। ई सिप भनेको चाहिँ दुईवटा 10, अर्थात् 10 × 2 = 2×10 है। त्यसै गरी 30 लेखौँ है त। अब 30लाई एकदम सिम्पल छ, यो साम साम लेख्छौँ हामी सुरुमा, साम अनि अब के लेख्ने त सिप है। सिप साम सिप भनेको 30। यहाँ हेर्नुहोस् त, यो सिप भनेको चाहिँ 10 अनि साम भनेको चाहिँ 3, तिनवटा 10, यो दुईवटा 10, दुईवटा 10, तिनवटा 10। यसै गरी अब हामी 50 लेख्ने कोसिस गरौँ है त। 50 चाहिँ कसरी लेख्ने भन्दाखेरि 50लाई के लेख्नु पर्ने होला यहाँ हेरौँ है त। ओ ओ भनेको चाहिँ 5 है। सुरुमा हामी यहाँ ओ लेख्नेछौँ, ओ ओ भनेको 5 अनि फेरि सिप भनेको चाहिँ 5×10, अर्थात् ओ सिप भनेको चाहिँ 5×10 अर्थात् 50। यसरी गर्छ है साथीहरू कोरियन भाषामा, एकदम सजिलो छ। अब 60लाई 6×10 अर्थात् युक सिप, यहाँ सा सिप भनेको चाहिँ 4×10, साम सिप भनेको चाहिँ 3×10, यसरी भन्छ। अनि त्यसै गरी अब हामी 22 लेख्ने कोसिस गरौँ है त। 22 लेख्न सिक्दैछौँ हामी, ई सिप लेख्नु पऱ्यो है साथीहरू। पहिला ई दुई भयो, दुईवटा 10, ई सिप अनि फेरि सरी 21 लेखौँ है, ई सिप इल लेखौँ सुरुमा, ई सिप इल अर्थात् यहाँ देखाइदिन्छु म तपाईँहरूलाई, ई सिप इल। यो मैले त्यत्तिकै कमा लगाइदिएको साथीहरू, यो ई भनेको चाहिँ 2 भयो अनि सिप भनेको चाहिँ 10 भयो अनि इल भनेको चाहिँ फेरि 1 भयो है। यो इल र यो इल हेर्नुहोस् त सेम छ कि नै, यो इल र यो इल हेर्नुहोस् त सेम छ कि नै, एकदम छ नि होइन। सो ई सिप इल अर्थात् 2×10 अनि 1 अर्थात् यसलाई चाहिँ 21
दुईवटा 10 अनि यो 21 है साथीहरू, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुईवटा 10 अनि 21 अर्थात् 21लाई इसिप हिल अर्थात् अब हामी अब 40 लेख सरी 45 लेखेर हेरौँ है त। 45लाई हामीले के लेख्नुपर्छ त, सा अनि फेरि सिप, सा सिप 45 को के हुन्छ त 5 हुन्छ है, सा सिप ओ अर्थात् सा सिप ओ यसरी सा अनि फेरि यहाँ सिप अनि यो चाहिँ ओ सा सिप ओ यसरी अर्थात् यो चाहिँ 45 सरी 45 है साथीहरू। यसरी तपाईँहरूले 99सम्म लेख्न सक्नुहुनेछ। 99 अब 99लाई म देखाउँदैछु साथीहरू, 99लाई के भन्छ त, खुसिप पहिला त हामीले कतिवटा 10 हो 9वटा, त्यस कारणले हामीले के लेख्नु पर्यो त खु लेख्नु पर्यो, खु अनि त्यसपछि फेरि 10 अर्थात् यो चाहिँ खुसिप भनेको चाहिँ 90 है साथीहरू, खुसिप भनेको चाहिँ 90। अब फेरि हामी के लेख्नेछौँ त, फेरि खुसिप लेख्ने, खुसिप नभएर मात्र खु लेख्नेछौँ है त, खु खुसिप खु हेर्नुहोस् त यो खुसिप भनेको चाहिँ 90 अनि यो फेरि 90 र 9 99 अर्थात् 99। यसरी तपाईँहरूले सजिलै 99सम्म एकदम सजिलै लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामी यहाँ 100 लेखेर हेर्छौँ है त, 100 लेख्दाखेरि कसरी लेख्ने त सरी यो 100लाई चाहिँ हामी यो 100लाई चाहिँ हामी यहाँ देखाउनेछौँ, 100लाई चाहिँ फेक भन्छ है साथीहरू, 100लाई चाहिँ फेक भन्छ, नझुक्किनु होला। फेक चाहिँ कसरी लेख्ने तपाईँहरूलाई थाहा छ, यदि थाहा छ भने कमेन्ट गरिदिइहाल्नु होला। फेक चाहिँ यसरी लेख्छ है साथीहरू, फेक भनेको चाहिँ 100 अर्थात् यो चाहिँ 100, फेक भनेको चाहिँ 100 अर्थात् नेपालीमा चाहिँ 100 भनेको फेक। अनि त्यसै गरी 200 भन्नु पर्यो भने इ फेक अर्थात् 200, 200लाई चाहिँ फेरि हामीले अघिकै फर्मुला अप्नाएर सुरुमा इ लेख्छौँ, त्यसपछि फेरि फेक लेख्छौँ अर्थात् फेक यसरी इ फेक, यो चाहिँ इबेग भयो है साथीहरू, इ फेक नभएर इबेग हुन्छ, इबेग इबेग हुन्छ यसरी इबेग। तपाईँले जतिसम्म पनि आफै लेख्न सक्नुहुन्छ साथीहरू। अब त्यसै गरी म 100 कति देखाउँ त म तपाईँहरूलाई 105 लेखेर देखाउँछु है साथीहरू, 105 अर्थात् यसलाई चाहिँ कोरियनमा सुरुमा फेक फेक मात्र भन्छ है साथीहरू, फेक ओ ओ हुन्छ है साथीहरू, अब फेक ओ अर्थात् 105 यसलाई चाहिँ इल मानिँदैन है साथीहरू, इल मानिँदैन, इल फेक ओ भन्दैन, फेक ओ मात्र भन्छ। त्यो फेक भनेको चाहिँ 100 अनि ओ भनेको चाहिँ 5, फेक भनेको चाहिँ 100 अनि ओ भनेको चाहिँ 5 है, यो चाहिँ यसरी। अनि साथीहरू अब हामी 205 लेखौँ त है, 200 चाहिँ कसरी लेख्ने त, 205लाई 205लाई सुरुमा ई त्यसपछि फेक इबेक अनि चाहिँ फेरि अब ओ लेखौँ है त, ओ यसमा चाहिँ साथीहरू किन आयो, यदि तपाईँहरूले यहाँ झुक्किनु भएको छ भने जस्तो एकलाई चाहिँ इल किन भन्दैन भन्दाखेरि यो एकलाई चाहिँ गर्ने उस हुँदैन साथीहरू, अगाडि अङ्कहरूमा म तपाईँहरूलाई अर्को भिडियोमा बताउँछु, एकलाई एक गर्दैन सरी 100लाई चाहिँ फेक मात्र भन्छ, त्यसपछि 2लाई चाहिँ इबेक, 3लाई 300लाई चाहिँ साम्बेक, 400लाई चाहिँ साबेक,
पाँच साथी सयलाई अब चाहिँ हामी ओबेक यसरी छ सय भन्दै सत्तरी भनेर हेर्छौँ, अनि 900लाई चाहिँ छ सय कुबेक सत्तरी भन्छ है कसरी लेख्ने साथीहरूले, छ भन्दाखेरि यसरी भन्दै जान्छ। अनि सय यदि सत्तरीले तपाईँहरूले हेर्दैन। हेर्नुहुँदै रहेको छु म अब तपाईँहरूलाई, अर्को हामीहरू के हेर्छौँ त, अर्को जस्तै अलिकति ठुलो गराउँ, यो फेक सिलसिप लेख्नु पऱ्यो हामीले। सुरुमा हामीले युक लेख्छौँ अनि त्यसपछि फेक, यो चाहिँ छ सय भयो, युक फेक भनेको 600 अनि छिलसिप लेख्छौँ, छिल अनि फेरि सिप, अर्थात् युक भनेको चाहिँ छ, फेक भनेको चाहिँ 100, 600। हेर्नुहोस् त कति सजिलो, युक भनेको चाहिँ छ, फेक भनेको चाहिँ 100, अनि यसरी छिल भनेको चाहिँ 7 अनि सिप भनेको चाहिँ 10, अर्थात् 7 वटा 10। युक फेक छिल सिप एकदम सजिलो, तपाईँहरूले जति पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को उदाहरण दिन गइरहेको छु म तपाईँहरूलाई। अब हामी 999 लेखेर हेर्छौँ। 999, खु फेक खु सिप, फेरि पनि खु अनि सिप, फेरि के हुन्छ त, हो खु। यसरी हेर्नु त, खु फेक खु सिप खु, अर्थात् 900 अनि यो फेरि खु सिप भनेको चाहिँ 90 अनि यो चाहिँ फेरि 9। यसरी एकदम छुट्टा छुट्टै गरेर भन्छ साथीहरू, खु फेक खु सिप खु, अर्थात् 900, सरी 999, 999 भएर साथीहरू 999, खु फेक खु सिप खु, 999 यसरी लेख्न सक्छ। अनि थाउजन्डलाई चाहिँ, थाउजन्डलाई थाहा छ त साथीहरू तपाईँहरूलाई, थाउजन्डलाई चाहिँ के लेख्छ त, म यसलाई काटिदिन्छु। 1000लाई चाहिँ थाहा छ छन् लेख्छ है साथीहरू, छन् भन्छ, छन् भन्छ यसरी, 1000लाई चाहिँ छन् भन्छ यसरी। अब 1000भन्दा माथिको चाहिँ म तपाईँहरूलाई एकदम यसरी तालिका बनाएर एकदम योभन्दा नि सजिलो गरेर म देखाउँछु साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला अनि भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोला। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। जय नेपाल, हजुरको दिन शुभ रहोस्। थ्याङ्क यू फर वाचिङ।